सरकारले देशका मुख्य सहरसहित सातै प्रदेशका 63 अस्पतालमा कोविड 19 संक्रमणको उपचार गर्ने व्यवस्था मिलाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको सूचना अनुसार प्रदेश नम्बर 1 मेची अस्पताल र उदयपुर अस्पताल, प्रदेश 2 जनकपुर अस्पताल र बारा अस्पताल, बागमती प्रदेशमा भक्तपुर अस्पताल र सिन्धुली अस्पताल, गण्डकी प्रदेशमा धौलागिरी अस्पताल र गोरखा अस्पताल, प्रदेश 5 लुम्बिनी अस्पताल र तमघास अस्पताल, कर्णाली प्रदेशमा सुर्खेत अस्पताल र दैलेख अस्पताल तथा सुदूरपश्चिम प्रदेशमा सेती अस्पताल र महाकाली अस्पताल रहेका छन्। काठमाडौँमा भने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, पाटन अस्पताल, सशस्त्र प्रहरी अस्पताल, वीर अस्पताल, आयुर्वेद रिसर्च सेन्टर र नेपाली सेनाको अस्पताल रहेका छन्। तर यति नै बेला कोरोना संक्रमणको जोखिम भने निजी अस्पताललाई पनि उतिकै छ। सरकारले पनि कोविड 19 महामारीको समयमा यसको उपचारमा निजी अस्पतालहरू पनि पछि हट्न नहुने बताउँदै आएको छ। तर पीपीई लगायत उपचार सामग्री अभावका कारण निजी अस्पतालहरूमा समस्या उत्पन्न भइरहेको छ। यो बेलामा युद्ध स्तरमा काम गर्नुपर्ने हुन्छ, तर हात हतियार बिनै युद्ध गर भन्नु अस्वाभाविक रहेको भन्दै नेपाल निजी स्वास्थ्य संघका वरिष्ठ उपाध्यक्ष कुमार थापाले गुनासो पोख्नु भएको छ। हामी सरकारले भने बमोजिम सहुलियत दरमा उपचार गर्न तयार छौं, तर आवश्यक उपचार सामग्री उपलब्ध गराइदिनु पर्यो, थापा बताउनुहुन्छ। हामीलाई त सामान त चाहियो नि काम गर्नको लागि। तिमीहरू काम गर, जसरी पनि काम गर भनेर त भएन। तिमीहरू युद्ध लड्न जाऊ, बन्दुक छैन, तिमीहरू खाली हात जाऊ भनेर त युद्ध त लडिँदैन भन। युद्ध लड्न तयारी हुनको लागि त, तयारी अवस्थामा बस्नको लागि त सामग्री त चाहियो नि भन्न खोजेको। हामी काम गर्छौँ, सरकारले भनेको चिज निर्देशन अनुसार हामी पालना गर्छौँ। सरकारले जुन 20% डिस्काउन्ट गरेर बिरामीलाई सहुलियत दरमा देऊ, यो स्थिति सरकारलाई मतलब आम जनतालाई अलिकति कमाइ नभएको कारणले, अलिकति कमी भएको कारणले त्यसलाई अलिकति गाह्रो छ, तपाईँहरूले यो डिस्काउन्ट गरिदिनुहोस् भनेर त्यो पनि मानेको छौँ। अनि उता अदालतले भनेर तपाईँहरूले जसरी नै उपचार गर्नुपर्छ, यसबाट ब्याक हुनु हुँदैन भनेर छ, त्यो पनि मानेको छौँ। तर सामान त चाहियो नि, हाम्रो मेन उद्देश्य नै सामान चाहियो भन्ने हो। हुन त अहिले संसारभरि नै कोविड 19 उपचार सामग्री अभाव भइरहेको छ। अहिलेको अवस्थामा सरकारी र निजी दुवै अस्पताललाई पीपीई लगायत अन्य सुरक्षा सामग्रीहरू उपलब्ध गराउन नसकेको स्वास्थ्य सेवा विभागले स्वीकार गरेको छ। तथापि यसका लागि आवश्यक पहल भइरहेको विभागले जनाएको छ। म एउटा के भन्छु भने संसारभरि अहिले सामान छैन, सामान किन्न पाइँदैन, र किन्न पाएको भए हाम्रो प्राइभेट हस्पिटल, निजी हस्पिटल कसैले पनि पाएको छैन। एउटा मास्क पनि हामीले किन्न नपाएको हामी सबै जन मानसलाई थाहा छ। हाम्रो चाहना यो महामारीमा हामीले यथेष्ट सामानहरू राखेर बसौँ, सबैलाई, सबै हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले एकदमै उहाँहरूलाई चाहिने एकदमै ढुक्क बनाएर राखौँ भन्ने हाम्रो चाहना थियो। तरै पनि केही सामानहरू आएको छ, र बाँकी सामान हामीले तुरुन्त चाहिने यो सामानहरू सब सातै प्रदेशमा पुगिसकेको छ। त्यसकारण अब बाँकी सामान पनि तुरुन्त हामीले जो गर्दैछौँ, र त्यो मैले प्रतिबद्धता जारी गरिसकेँ। अल्का अस्पताल प्राइभेट लिमिटेडका अध्यक्ष समेत रहनु भएको थापाले भने अल्काको उदाहरण दिँदै भन्नुभयो, अहिले अल्का अस्पतालमा 6 कोरोना संक्रमणको उपचार भइसकेको छ। परीक्षणका लागि रिफर गरिएको 5 रिपोर्ट कोरोना नेगेटिभ आएको छ, र न त हामी सुरक्षित छौँ भनेर विश्वस्त हुन सकिरहेका छौँ, अन्यथा परिणाम नकारात्मक पनि हुन सक्थ्यो। 1 रिपोर्ट भने अझै आइसकेको छैन, सम्बन्धित अस्पतालले रिपोर्टका लागि ढिलाइ गरिरहेको छ, थापा बताउनुहुन्छ। अब पोजिटिभ नआएको भएको कारणले हामी सेफ छौँ भनेर बुझ्नु पर्यो। अब भगवान्ले हामीलाई त्यही आशीर्वाद दिइरहनु भएको छ, अहिलेसम्म हामीलाई आशीर्वाद दिन छोड्नु भएको छैन भनेर बुझ्नु पर्यो। 5 टेस्टको चाहिँ रिपोर्ट आइसक्यो, त्यसको नेगेटिभ छ, एउटा चाहिँ आउन बाँकी छ। त्यो पनि समयमा त्यो रिपोर्ट पनि नआएको हामीलाई महसुस भएको छ, किनभने त्यो बिरामी त हामीले कति दिनसम्म राख्ने भन्ने हुन्छ नि। हामीलाई के निर्देश छ भने पोजिटिभ आयो भने सम्बन्धित हस्पिटल पठाउने, पोजिटिभ नआइन्जेलसम्म तपाईँहरू आइसोलेसन रुममा राख भन्ने छ। समयमा रिपोर्ट नआइसकेपछि त हामीले त्यो बिरामीलाई कति दिन राख्ने, कति हामी पनि एक्सपोजर हुने, हामीसँग सामग्री छैन, मेन कुरा चाहिँ अहिले समयमा पनि रिपोर्ट छैन। अल्का अस्पतालले अहिले 5 आइसोलेसन बेड निर्माण गरेको छ। यसका लागि बंशनी छुट्याई झै छुट्टै कक्षको आवश्यकता पर्छ। यति मात्रै होइन, स्टाफहरूमा पनि घरबेटी र आफन्तहरूको दबाव छ। यस लगायत कोरोना उपचारका लागि विविध व्यवहारिक समस्याहरू छन्, थापाले बताउनु भएको छ। अरू स्टाफ ल्याउने लानेका कुराहरू छन्, स्टाफ नआइदिने कुराहरू छन्, स्टाफले राजीनामा दिने कुराहरू छन्, स्टाफ बिना काम छुट्टी बस्ने कुराहरू छन्, घरबेटीले तपाईँ हस्पिटल काम गर्नुहुन्छ भने यहाँ नआउनुहोस् छोड्नुहोस् भन्ने कुराहरू छन्,
छोडाएको पनि छन् होइन, विभिन्न आफन्तहरूको दबाब छ। दाजुभाइ आउँछ भन्दा छुट्या है, पुरै छुट्याइदिनु, तँ यता म यता है, हो हामीहरू तपाईँहरूको ऊ छैन, खालि अब यसो चाडबाड साडबाडमा यताउतामा यसो मर्दा पर्दाखेरि मात्रै हामी एक ठाउँ हुन्छौँ, नभए भने तपाईँको भान्सा अलगै मेरो भान्सा अलगै भने जस्तो त्यसरी छुट्याइदिनुपर्छ। यो गाह्रो चिज छ यो अलिकति। विश्वका शक्ति राष्ट्रहरूलाई समेत कोरोनासँग जुझ्न हम्मे हम्मे परिरहेको छ। यस्तो बेला नेपाल जस्तो अविकसित राष्ट्रको लागि के सरकारी अस्पताल अनि के निजी, यति बेला सबै नै हातेमालो गरेर कोरोनाबाट सम्भावित जोखिमलाई कम गर्न एक हुनुको विकल्प छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।